तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्माको साथमा। विशेष आजको विषयवस्तु, यस्ता मान्छेले नवदुर्गाको पूजा गर्दैन भन्नुहोस्। नवदुर्गा विशेष त यो नवरथा पनि भन्ने गरिन्छ, नवरात्रि पनि भन्ने गरिन्छ। यो घटस्थापनाबाट नौ दिनको यात्रा र त्यसपछि नौ दिन पछाडिको दशमीको दिनलाई विजया दशमी भन्ने गरिन्छ। अब यो नौ दिनको यात्रामा विशेष त नवदुर्गा अम्बे भवानीको आराधना प्रार्थना गर्दै अगाडि बढ्छौँ। हामी नौ रूपलाई, माता दुर्गाको नौ रूपलाई हामी साक्षात्कार गर्दै, आत्मसात गर्दै र पुज्दै अगाडि बढ्छौँ। किनभने दुर्गाको कृपा हाम्रो जीवनमा बर्सिरहोस्, नवदुर्गाको कृपा बर्सियोस्, त्यो कारणले पनि हामी नवदुर्गालाई पुज्ने गर्छौँ। यो दसैँ, विजया दशमी, टिकाको दिनभन्दा अगाडिको समय, यो नौ दिनको यात्रा, घटस्थापना, घटलाई स्थापना गरेर जमरा राखेर रा, अनि नौ दिनसम्म पूजा आजा गरिसकेपछि दसौँ दिनमा त्यही जमरा लगाउने चलन चलिआएको छ। तर अब यो नवदुर्गाको पूजा गरिरहँदा केही यस्ता बानीहरू तपाईँसँग छन्, तपाईँले सक्नुहुन्न ती चिजहरू त्याग्न भने चाहिँ तपाईँले पूजा नगरेकै राम्रो। आस्था र विश्वास छ भने गर्ने, पहिलो कुरा। यदि तपाईँमा आस्था र विश्वास छ भने मात्रै तपाईँले पूजा गर्नुहोस्, अरूको लैलैमा देखासिकी र करकापमा नगर्नुहोस्। पहिलो यही हो कि कस्ता मान्छेले नवदुर्गाको पूजा नगर्ने भन्दा, यदि तपाईँलाई भित्रबाट आस्तै छैन भने नगर्नुहोस्। अरूको लैलैमा, अरूको अरूले भने भन्दैमा अथवा अरूको देखासिकीमा नगर्नुहोस्। पूर्ण रूपमा आस्था र विश्वास छ भने बल्ल गर्नुहोस् है। एउटा आस्था र विश्वास नहुने मान्छेले नगर्ने, कस्ता मान्छेले नगर्ने भन्दा आस्था र विश्वास नहुने मान्छेले नगर्ने। यसै गरी अर्को, यदि तपाईँ आस्था र विश्वासका साथै भक्तिभावका साथ नवदुर्गाको पूजा आराधना सुरु गर्नुहुन्छ घटस्थापनाबाटै यो नौ दिनको यात्रामा, तर बिचैमा गएर दाढी कपाल नङ काट्नुहुन्छ भने तपाईँले बन्द गर्नुहोस्, पूजा नगर्दा हुन्छ है। यदि तपाईँ झुकिएर अथवा जानाजान दाढी कपाल नङ काट्नुहुन्छ भने चाहिँ यो अर्थ रहेन, यो नौ दिनसम्म दाढी काट्ने, कपाल काट्ने र नङ काट्ने काम गर्नु भएन, बुझ्नु होला है। यसै गरी जमरा घरमा राखिसकेको छ, तपाईँ नवदुर्गाको पूजामा हुनुहुन्छ र केही काम पऱ्यो भनेर घर छोडेर हिँड्नुहुन्छ र राति अन्तै बास बस्नुहुन्छ भने पनि तपाईँले गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, नगर्दा हुन्छ, त्यही दिनबाट रोक दिँदा हुन्छ। किनभने तपाईँले जुन आस्थाले भक्तिभावले गर्नुभएको थियो यो टुट्यो अब, किनभने रात त अन्तै बिताइदिनु भयो, सपरिवार सँगै बस्नुपर्छ। जमरा राखिसकेपछि, नवदुर्गाको पूजा आराधना सुरु गरिसकेपछि भने सपरिवार सँगै हुनुपर्छ, एउटै छतमुनि, बुझ्नु होला है। यी कुराहरू विशेष ध्यान दिनु पऱ्यो र पूर्ण रूपमा परस्त्री गमन अथवा परपुरुष गमन अथवा आफ्नै श्रीमान श्रीमती बीच पनि सम्भोग वर्जित, यो नौ दिनको समय विशेष त सम्भोग पूर्ण रूपमा वर्जित। यो किनभने शुद्धताको समय हो, आस्तिक बन्ने समय हो, एकदम सात्विक बन्ने समय हो। अनि यो समयमा तपाईँ सम्भोग, जुन चिजलाई वर्जित गरिएको छ, सम्भोग गर्नुहुन्छ भने अब यहाँ चाहिँ समस्या पैदा हुन्छ। तपाईँले यो नवदुर्गाको पूजा गर्नु र नगर्नुको अर्थ रहँदैन। नौ दिन संयमता अप्नाउनुहोस्, आफ्नो मनलाई काबुमा राख्नुहोस्, इन्द्रियलाई काबुमा राख्नुहोस्, बुझ्नु होला है। यी कुराहरू विचार गर्नुहोस् र राजसी र तामसी भोजन तपाईँ गर्नुहुन्छ भने पनि तपाईँले नवदुर्गाको पूजा आराधना गर्नु, यो दुर्गा सप्तशीको पाठ गर्नु कुनै अर्थ रहँदैन, बुझ्नु होला है। यो राजसी र तामसी भोजनलाई पनि बन्द गर्नु पऱ्यो यदि तपाईँ पूर्ण रूपमा यो नवदुर्गाको पूजा आराधना गर्दै अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँले राजसी र तामसी भोजन त्याग्नु पऱ्यो। र अर्को, मर्यादाको उल्लङ्घन गर्नु भएन। नवदुर्गाको पूजा गर्ने मान्छेले मर्यादाको उल्लङ्घन गर्नु भएन, किनभने यो दसैँको पर्व, यो नौ दिन काटेर दसौँ दिनको दिनलाई विजया दशमी किन भयो भने त असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा मानियो। मर्यादा पुरुषोत्तम श्री रामसँग सिधै जोडिन्छ दशमीको दिनको टिकाको कुरा हो। यसरी मर्यादा पुरुषोत्तम रामसँग जोडिएको सन्दर्भको यो विशेष त घटनाक्रम साथै यो चाडपर्व हो। अनि तपाईँ घरकै मर्यादा, रीतिरिवाज, कुल खानदानको मर्यादाभन्दा बाहिर रहेर कर्म गर्नुहुन्छ भने तपाईँले नवदुर्गाको पूजा गरेको कुनै अर्थ रहँदैन। कुल खानदान, आफ्नो गोत्रको मर्यादा उल्लङ्घन गर्ने काम नगर्नुहोस्, मर्यादाभित्र रहनुहोस्। बस यति चिजमा तपाईँले ध्यान दिनु सक्नुहुन्छ भने बल्ल तपाईँले गरेको फल पाइन्छ, नवदुर्गाको कृपा प्राप्त हुन्छ भित्र, बुझ्नु होला है। यी गर्न नहुने कामहरू थिए, यस्तो व्यक्तिले चाहिँ नगर्नुहोस् भन्ने सन्दर्भको कुरा मैले जोडेँ भने, अब के गर्ने त यो नवदुर्गाको जुन आराधना प्रार्थना गरिरहँदाखेरि विशेष त
अब के गर्ने त भने नौ दिनसम्म नवदुर्गालाई तपाईँले घटस्थापनादेखि नै नौ दिनसम्म नवदुर्गालाई मह र अत्तर चढाउनुहोस् भनेको सुगन्धित अत्तर चढाउनुहोस् र मह चढाउनुहोस् जुन बाँकी रहन्छ नि नौ दिनसम्म चढाइसकेपछि त अझ बाँकी रहन्छ त्यो बाँकी चाहिँ आफैले प्रयोग गर्नुहोस् यसले शुद्धता भरिदिन्छ तपाईँको जीवनमा उन्नति प्रगति भरिदिन्छ रोग निवारकका रूपमा काम गर्छ मित्र बुझ्नुहोला र नौ दिनसम्म नवदुर्गाको उपासना गर्दा विशेष ख्याल के गर्नुपर्छ भने रातो चकटीमा बसेर गर्नुहोस् जसले प्रभाव साँडो बनाउँछ रातो चकटीमा बसेर तपाईँले गर्नु पऱ्यो अब यसै गरी अर्को उपाय पनि छ नवदुर्गाको पूजा आराधना गर्दा के गर्नुहोस् त भन्दा विशेष त पानको पातमा दैनिक गुलाबको सातवटा पात राख्नुहोस् बुझ्नुहोला है पानको पातमा सातवटा गुलाबको पात गुलाबको फुल निका लिने र त्यसको पात चुँडेर सातवटा पात राख्ने र त्यो नवदुर्गालाई अर्पण गर्ने बुझ्नुहोला पानको पातमाथि गुलाबको फुलको सातवटा पात राखेर नवदुर्गालाई अर्पण गर्ने यो विधि तपाईँले गर्नुहुन्छ यसरी समर्पण गर्नुहुन्छ भने पनि तपाईँका जीवनका समस्याहरू सबै नष्ट भएर जान्छन् र मन्त्र एउटा पाठ गर्नुहोला सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्रयम्बके गौरी नारायणे नमस्तुते यो मन्त्रको पाठ गर्दै अर्पण गर्नुहोस् नवदुर्गालाई बुझ्नुहोला है सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्रयम्बके गौरी नारायणे नमस्तुते यही मन्त्रका साथ समर्पण गर्नुहोस् यो पानको पत्ता त्यसमाथि राखेको सातवटा गुलाबको पत्ता बस यति काम निरन्तर रूपमा नौ दिनसम्म गर्नुहुन्छ भने तपाईँका जीवनका हरेक समस्या हर दुःख हर दर्द हटेर जान्छ मित्र अब यसै गरी यो नवदुर्गाको समय विशेष त नवरात्रिको समयमा राम रक्षा स्तोत्रको यदि पाठ गर्नुहुन्छ भने तपाईँको जीवनभर रक्षा भइरहन्छ विजय प्राप्ति हुन्छ शत्रुसँग विजय प्राप्ति रोग ऋण र शत्रुबाट मुक्ति मुद्दा मामिलाबाट मुक्ति हुन्छ राम रक्षा स्तोत्र किनभने यो जुन दसैँको विजया दशमी छ भगवान् रामसँग जोडिएको कथा छ मैले अघि पनि भने त्यो कारणले गर्दा पनि असत्यमाथि सत्यको विजय भएको घटनाका रूपमा मानिने भएको कारणले रावणलाई वध गरिसकेपछि रामको जय जयकार गर्दै आफ्नै राज्यमा आउँदा जुन एक किसिमको पर्व मनाइयो त्यसैलाई दसैँ भनियो दसैँको टिका भनियो दशमी भनियो त्यसैले पनि राम रक्षा स्तोत्र पाठ यदि तपाईँ गर्नुहुन्छ भने जस्तो सुकै शत्रुलाई पनि तपाईँले घुँडा टेकाउन सक्नुहुन्छ जस्तो सुकै मुद्दा मामिला पनि जित्न सक्नुहुन्छ त्यसैले पनि राम रक्षा स्तोत्रको पाठ गर्नुहोस् यसै गरी विशेष त नवदुर्गाका लागि दुर्गा सप्तशतीको पाठ गर्न सक्नुहुन्छ दुर्गा चालिसा पाठ गर्न सक्नुहुन्छ अब यसै गरी दुर्गा कवचको पाठ गर्न सक्नुहुन्छ र हनुमान चालिसा पनि तपाईँले पाठ गर्नुहोला किनभने यो समयमा हनुमान चालिसा पाठ गर्नुहुन्छ भने कुनै पनि ग्रह दशाले तपाईँलाई छुँदैन किनभने भगवान् श्री रामको परम भक्त हनुमान अनि यही रामसँग जोडिएको कथा छ दशैँको त्यसैले पनि रामका लागि अथवा विशेष भनौँ हनुमानका लागि हनुमान चालिसा पाठ गर्नुहुन्छ भने कुनै पनि ग्रहले छुँदैन र बिहान बेलुकाको जुन खाना बनाउनुहुन्छ शुद्ध मनबाट भित्रैबाट शुद्धताका साथ त्यो खानालाई नवदुर्गालाई प्रसादका रूपमा चढाएर मात्र अनि अरू खाना परिवारले खाने गर्नुहोस् बिहान र बेलुकाको खाना नवदुर्गामा समर्पण गरेपछि मात्र अरूले खाने बुझ्नुहोला है यी विधिहरू यदि तपाईँले जान्नुभयो र यी विधिहरूको प्रयोग गर्नुभयो भने पक्कै जीवनका दुःखहरू हटेर जान्छन् मित्र यसै गरी जीवनमा दुःख अत्याधिक धेरै छ दुःखै दुःखले भरिएको छ जीवन यस्तो तपाईँलाई लाग्छ भने सुरुवाती दिनबाटै भनेको घटस्थापनाको दिनबाटै के गर्नुहोस् त कमिलालाई चिनी खुवाउने काम गर्नुहोस् र जीवनभर घटस्थापनाको दिनबाट अथवा घटस्थापना भएन नवरात्रिको कुनै पनि दिनबाट कमिलालाई चिनी खुवाउनुहोस् र त्यो जीवनभर खुवाउने प्रण गर्नुहोस् यदि तपाईँ कमिलालाई चिनी जीवनभर खुवाउनुहुन्छ भने ईश्वरले पनि तपाईँका लागि जीवनभर खुवाउने रक्षा लिएको हुन्छ सुरक्षा लिएको हुन्छ बुझ्नुहोलाई यो आजको सन्दर्भ महत्त्वपूर्ण सन्दर्भ तपाईँमा आज राखेको छु मित्र भिडियो पूर्ण रूपमा हेर्नुहोस् सेयर गर्न नभुल्नुहोला चिना टिप्पण केही देखाउन चाहनुहुन्छ भने पक्कै स्क्रिनमा नम्बर दिएको छ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ जीवनमा अभाव छ तनाव छ अप्ठ्यारै अप्ठ्यारो छ वैवाहिक जीवनको तनाव होस् पारिवारिक तनाव होस् अथवा व्यावसायिक तनाव होस् कुनै पनि प्रकृतिको समस्या छ आर्थिक पाटो राजनीतिक पाटो अथवा स्वास्थ्य सम्बन्धीकै समस्या छ मानसिक एवं शारीरिक समस्या यस्ता समस्याहरू छन् जन्मकुण्डली एकपटक परीक्षण गराएर के कसो रहेछ के गर्न सकिन्छ त उपायहरू के छन् त तपाईँको जीवनमा यावत सन्दर्भहरू तपाईँ देखाउन सक्नुहुन्छ त्यो बाहेक घरको वास्तु देखाउनु पर्नेछ भने पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद मित्र प्रेम शर्मा बिदा हुन्छु नमस्कार
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।